आदरणीय एन्फाका अध्यक्षज्यू, एन्फा कार्य समितिका सदस्य चरणको अक्टोबर 12 र 17 मा हुने टुर्नामेन्टको तयारी स्वरूप फिफा विन्डो अन्तर्गतको चाहिँ फ्रेन्डली म्याचको खेलमा सहभागी हुने सिलसिलामा आज हामी खेलाडी एन्फा कार्य समितिका सदस्य, राष्ट्रिय टिम तयारी समितिका संयोजक, कार्य समितिका सदस्य पुरुषोत्तम थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै एन्फा कार्य समितिका सदस्य आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै एन्फाका सहायक महासचिव अरुण मान जोशीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। पहिलो चरणको अक्टोबर 12 र 17 मा सम्पन्न हुने टुर्नामेन्टको सिलसिलामा जुन एउटा म्याच चाहिँ हामीले सेप्टेम्बर 8 र 11 मा फ्रेन्डली म्याच जो म्यानमारसँग हामी खेल्न गइरहेको छौँ, त्यसमा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामीले यस कार्यक्रमको आसन ग्रहणलाई थाती राख्दै म कार्यक्रम गाउनेछौँ र राष्ट्रिय गानमा सम्पूर्ण खेलाडी लगायत सम्पूर्ण साथीहरू उठेर राष्ट्रिय गानमा सरिक भइदिन पनि अनुरोध गर्दछु। समितिका संयोजक पनि हुनुहुन्छ, उहाँलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्यहरू र महासचिवज्यू, सहायक महासचिवज्यू र टिम म्यानेजर, कोच, सहायक कोच, खेलाडी भाइहरू, विश्वास छ तपाईहरूले एउटा टिममा आत्मबलका साथ कोचले निर्देशन दिएको अनुसार, म्यानेजरले म्यानेज गरेको अनुसार र टिम क्याप्टेनले एउटा आफ्नो टोलीलाई निर्देशन दिएको अनुसार तपाईहरू पक्कै पनि त्यो खेल मैदानमा खेल्नुहुन्छ र हाम्रो जित पक्कै पनि हुनेछ। यदि तपाईहरूले यदि नसोच्नु होला फेरि हामी फ्रेन्डली म्याच हामी खेल्दै जानुहुन्छ, फ्रेन्डलीमा यस्तै हो भने नसोच्नु होला। फ्रेन्डलीको म्याचको पनि हाम्रो महत्त्व छ। त्यो गेम एक एक गेमको एक एक खेलको हामीलाई महत्त्व छ। त्यसमा जसरी पनि जित्नुपर्छ, त्यसमा हामीले 3 पोइन्ट अथवा पोइन्ट ल्याउन जरुरी पनि छ। तपाईहरू मलाई लागेको छ हामी सिनियर र जुनियर र टिमवर्क, हामी अपोजिट टिमवर्क भएको खण्डमा हामी जित्ने नै छौँ। हामीले कोचले क्लास लिँदै गर्दाखेरि हामीले ध्यानपूर्वक कोचको चाहिँ क्लास हामीले अध्ययन गरेको खण्डमा र सायद कोचले सिकाएको खण्डमा र अफिसियल जो जाँदै हुनुहुन्छ र हेड अफ डेलिगेटको जो जाँदै हुनुहुन्छ उहाँहरूको निर्देशन अनुसार तपाईहरूले पालना गर्नुभयो र आफ्नो देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हामी पक्कै पनि हामी गोर्खाली र हाम्रो देशलाई चिनाउने हो भने हामी पक्कै पनि तपाईहरूले राम्रो खेल्दै र विजय हासिल गर्दै हुनुहुन्छ। र यो देशलाई चिनाउने सायद खेलाडीले मात्रै चिनाउन सकिन्छ। आज हाम्रो खेल गर्दै गर्दाखेरि हाम्रो अहिले समाचार सुन्दै गर्दाखेरि महिला क्रिकेट टिमले पनि हामी जितेको अवस्था छ। आजको दिन राम्रो छ, हिजो राम्रो दिन हो, आजको राम्रो दिन हो, तपाईहरू खेल्ने दिन पनि राम्रै छ। हामी पक्कै पनि जित हुने नै छ। अहिले हाम्रो देशमा जुनसुकै गेममा पनि हामी अब्बल छौँ, चप्पल, त्यसमा पनि संसारको लोकप्रिय फुटबल नै हो। फुटबलमा सबैले हेर्न सक्ने, फुटबल खेल भनेको एउटा धर्म, एउटा जात, एउटा नभइकन सबै मिलेर बन्ने खेल भएको हुनाले तपाईहरू पक्कै पनि तपाईहरूले चाहिँ आफ्नो देशको लागि अनुशासित भएर खेल्नुहुन्छ भन्ने विश्वास लाग्छ। र यसै क्रममा सम्पूर्ण अहिले तयारी टिममा केही कमी कमजोरी भएको खण्डमा म राष्ट्रिय टिम तयारीको संयोजक नाताले म केही तपाईहरुसम्म चाहिँ यो ढिलो भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। अब आउने दिनमा यस्तो नहुने तर्क पनि तपाईहरुले वचन दिन पनि चाहन्छु। र अन्तमा तपाईहरु सम्पूर्ण एउटा जोश र जाँगर बोकेर तपाईहरु जाँदै हुनुहुन्छ। पक्कै पनि यो हाम्रो फुटबल संघ र देशको पक्कै पनि तपाईहरुले नाम राख्नुहुन्छ भन्ने मलाई पक्का विश्वास छ र हाम्रो पुरै संघलाई पनि विश्वास छ। र यहाँ उपस्थित भइदिनु भएका सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्णहरूलाई धन्यवाद दिँदै र यो म्यानमार फिफा र्याङ्किङ मेरो विचारमा 160 औं जस्तो, हामी 175 औं जस्तै, तर तैपनि हामी पक्कै पनि म्यानमारलाई जित्ने छौँ। म्यानमार एउटा चाहिँ पूर्वी एसियाको उनीहरूको चाहिँ फुटबल संस्कारमा छ
तर हामी पनि कमी छैन म्यानमारभन्दा, तर हामी जित्ने छौँ। तपाईँले जितको लागि अग्रिम शुभकामना भन्दै बिदा हुन चाहन्छु। जय फुटबल। धन्यवाद। धन्यवाद एन्फा कार्य समितिका सदस्य मनिषजी र पुनः म शुभकामनाको उपस्थित पत्रकार मित्रहरू र टिम म्यानेजरज्यू, मुख्य प्रशिक्षकज्यूहरू र सम्पूर्ण खेलाडी भाइहरू, उपस्थित एन्फाका साथीहरू, सर्वप्रथम त म यो टिममा पर्न तपाईहरू सफल हुनुभएको छ। नेपालको राष्ट्रिय टिममा पर्न सफल हुनुभएका पुरानाहरूलाई थुप्रैचोटि बधाई दिइसके, नयाँहरूलाई पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र निरन्तर आफ्नो खेल कौशल पस्किँदै राष्ट्रिय टिममा सहभागी हुन शुभकामना पनि दिन्छु। अघि नै प्रवक्ताजीले भनिसक्नुभयो र टिम तयारी समितिका संयोजकजीले भनिसक्नुभयो। यो पक्कै पनि एउटा राम्रो अनुभव बटुल्ने, प्रशिक्षकले सिकाएको कुराहरूलाई मैदानमा परिणत गर्ने र आफ्नो खेल कौशललाई अझ परिष्कृत गर्दै जाने मौका हो। त्यसले गर्दाखेरि तपाईहरूले त्यो पक्कै पनि सिकेको कुरालाई मैदानमा उत्कृष्ट ढङ्गले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ, खरो रूपमा तपाईहरू उत्रिनुहुनेछ भन्ने हामी सम्पूर्ण एन्फा परिवार, नेपाली फुटबललाई माया गर्ने सम्पूर्ण नेपालीहरूले आशा राखेको छ र पक्कै पनि यो फुटबल भनेको टिमले खेल्ने हो। त्यसै गरेर त्यसमा टिम भावना हुन अत्यन्त आवश्यक छ, अनुशासित हुन अत्यन्त आवश्यक छ, मेहनत अत्यन्त आवश्यक छ। त्यो तपाईहरूले पहिलेदेखि गर्दै आउनु भइरहेछ र आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईहरूलाई थाहा छँदैछ नेपाली फुटबलमा खेलाडीहरू आफ्नो उज्जवल भविष्य देख्दै विदेश गइरहनु भएको अवस्था छ। यद्यपि नेपालमा अब्बल दर्जाको खेलाडीहरूको कमी छैन भन्ने कुरा तपाईहरूले नै प्रमाणित गर्दै आउनुभएको छ र भविष्यमा पनि गर्नुहुनेछ भन्ने विश्वास एन्फाले लिएको छ। अब एन्फाले गर्ने भनेको खेलाडीहरूलाई खेल्ने वातावरण बनाउने हो, त्यसमा प्रयास गर्ने हो, निरन्तर प्रयास गर्ने हो। त्यसमा तपाईहरू विश्वास गर्नुहोस्, यो कार्यसमिति खेलाडीहरूलाई सकेको वर्षभरिमा सकेको 8-10 महिना खेल्ने वातावरण बनाउन निर्वाचित भएदेखि नै इमानदार रूपमा प्रयत्नशील छ। त्यसै अनुरूप हामीले प्रत्येक कार्यक्रमहरूमा सहभागिता जनाउँदै संस्थाले भ्याएसम्म गरिरहेको कुरा तपाईहरूलाई थाहा छ। प्राविधिक रूपमा हामीले एउटा म्याचमा सहभागी हुन सकेनौँ, त्यसमा हामीलाई पनि दुःख छ, खेलाडीहरूलाई त पक्कै पनि दुःख होला।
त्यसमा म तपाईहरुलाई के भन्न चाहन्छु भने अबदेखि त्यस्तो हुँदैन। अब हामी कुनै पनि अन्तर्राष्ट्रिय सहभागिता जनाउँदै जानेछौँ र यो म्यानमारमा हुन गइरहेको यो फ्रेन्डली म्याचमा तपाईहरुले आफ्नो खेल कौशललाई उत्कृष्ट रूपमा प्रस्तुत गर्दै नेपाली फुटबल प्रेमीहरूलाई खुसी दिलाउनु हुनेछ भन्ने विश्वास राख्दै तपाईहरुलाई जितको शुभकामना, यात्रा सफलताको शुभकामना दिन चाहन्छु र आज U16 साफ खेल हुँदैछ नेपालको र नेपालको टिमलाई पनि विजयको शुभकामना दिन चाहन्छु र 16 टिमलाई र नेपालको राष्ट्रिय क्रिकेट टोली पनि एसिया कपमा हाम्रो भारतसँग आज म्याच छ, उनीलाई पनि जितको शुभकामना दिन चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू, उपस्थित साथीहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्दै फेरि पनि यो नेपाली राष्ट्रिय फुटबल टोलीलाई जितको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाली फुटबल। आशिष गुरुङ, रोहित चन्द, अञ्जन राई, छिरिङ लामा, अरिक विष्ट, सुदीप गुरुङ, लेकेन लिम्बू, आवास लामिछाने, उत्सव राई, छन्जु रत्न, कृतिश रत्न छन्जु, आयुष कलान, नवयुग श्रेष्ठ, अञ्जन विष्ट, मनिष डाँगी, अनिश चौधरी, आशिष चौधरी दिनेश हेन्जान, र दिपेन्द्र धिमाल, हेड अफ डेलिगेट, त्यस्तै उत्तम राज भण्डारी, टिम म्यानेजर, त्यस्तै भिन्सेन्जो अल्बर्टो एनिस, टिम हेड कोच, त्यस्तै प्रवेश कटवाल, असिस्टेन्ट कोच, त्यस्तै विनोद महर्जन, गोल कोच, जिके कोच, आविष्कार फुडासैनी, फिजियोथेरापिस्ट, त्यस्तै अनिल मल्ल ठकुरी, मिडिया अफिसर, विकास गुरुङ, किट म्यानेजर, त्यस्तै सुभाष लामा, टिम अफिसियल गरेर 23 र 9 जना सुभाष लामा र सम्पूर्ण खेलाडीहरूलाई शुभकामना। र अब हामीले धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू लगायत यस कार्यक्रममा पाल्नु हुने हाम्रो गेस्ट। Good afternoon to everybody. Thank you for coming to wait us even in the training.
is crucial for football in general, also for international game, as President say in these months. Many important qualification and many important games for our national team. We can see that we have under 16, under 19, and as preparation for the qualification. These two international friendly games make our possibility to learn, to improve, and to be at another level. It's the first time that we have two international games, because last time we have only one versus Philippines. This time we have two, so I'm happy for this. We will play abroad, so we will face again other team and support in their own ground. So it will be a plus for build ourselves in international away game, especially for the new incoming players that there are in our team. So far, our preparation is been very well, physically, intensely, tactically, and also spirit of the guys. They have done a great job. And this time we come in the camp with many players. We'll call also the three international players that Manitangi, our captain Kiran, and Rochan from Indonesia, Thailand, and India. So it will be a plus for us, and will be continue to our preparation for the qualification. You also changing the players in the squad. How you are facing those changes? We change a player for many reasons. One is because we know that they have plans to go abroad. One is because we face some difficult to take some player. One because I want a tactical change in this. We need to change in this kind of period. Sometimes we are forcing to change. Sometimes we want to change because we want to create something football more attractive also for our future. If you see, we call up many striker window in this camp. Because, as I say, I want to try to play more attractive football, create more player in attacking zone, change more players, especially in attacking, change also system, a view to see the football in Nepal. Maybe it will be, we need the time, but it will be a great opportunity for us to develop in attacking phase and scoring more goals. Where maybe in the last SAF championship it was lack, because we scored only 2 goals. Maybe we create also there a lot of chance, but the result was in 3 games we scored 2 goals. So we don't see any left-footed left back over here, so I think Cheng is the approach. We see, we have many options to the left side. We can use many players in this position, but I would love to try something different. So I don't want to say which player will play over there, but it will be a surprise for sure. So how has been the change? Because the weather has not been so pleasant. The training fine. I mean, we don't face any, apart of the weather, that sometimes we need to force the guys to play, to training in the gym, to stay in the gym. And sometimes I add in additional training this time more power, because player need power, need also stamina, also anaerobic and aerobic training was done. So far, I mean, maybe I would love to have some intensity friendly game with opponent, better opponent.
because sometimes, especially in Asia, in mini game, the personality of the player, they adapt themselves to the opponent. Many times I have experience in Indonesia, in India. Sometimes a strange result was happened. Example, with make one example with my Gokulam. Many times I draw with local team, and then I go to play with ISL. Then we make result versus them. I mean, it's like many times you need to force my player to find the motivation to be and fight and face opponent, big opponent. That's why many times I call foreigner player to play against us that can afford also physicality, where for sure Nepali is lacking this. Then again, you told us about the tactical adaptability of, This time we have enough time comparing SAF championship that we don't have at all time. So far, I saw that the players that are very more organized in pressing zone, in compact, in offside line, in attacking movement. So far, I saw this team growing up. Plus, we can see one stuff now. Last time we don't present under 23. Under 23 was a good, great step to get some of our players that are now some experience, international experience. So I think maybe the step forward directly under 21, 22 or 20 directly to the senior team, it's make for them a bit difficult in the beginning, but I need they need time and I need time. So I hope these two international friendly game versus Myanmar, that is a great opponent, physical opponent, can make ourselves at a good level. You can see in Myanmar game, in the last 2-3 games, Myanmar was face India in home of India, and they lost 1-0, but they fighting so well. So India defeat Myanmar 1-0, and it was so hard. So also for them versus us, it will be no easy. yeah, one last of Devendra and Vimal are out. So Yeah. do you want to explain on those things? Well, one, Tamandis put himself, out because I called and totally no calm in the camp. So there is no motivation to force the player that don't want to come. And this maybe can be for many reasons that maybe in this age and for the incoming game, maybe the player, this kind of player that they have age a bit more higher, and they play only in Nepal, so maybe they think there are for national team is not that important. Vimal get married, and he asked me more time to be more time freedom, but I cannot be more time. It's impossible. Here we are senior national team. We are serious. So, and for me it's enough. There is nothing to say. I mean, there are two players, both experienced, but that we need to see also themselves what they have done with Machindra in the last game. You know, the performance that they have done with Machindra last game, because every player that I select, I also select in base of performance that they have done versus with the Army team, because we have a lot of players with Army team, and we have also player that they was playing Asian Cup with Machindra. So we need to see also the quality of game that they have done,
And we need to see also the performance of the last SAF championship, that for sure is important. But in this case, these two players, they chose themselves to be out for many of them reason, and nothing more to say about this. I mean, without making any kind of comment, extra comment that is not for me. Is this the team for the Laos also, or for just for Myanmar? No, this is the team for Myanmar, and like each friendly game, we can improve, we can change some play. I hope nobody leave between Myanmar and the Laos game. This is joke, but we know that in the last period we lost 3 players that they was with us in SAF Championship, and it was so sad for myself as a coach to see these 3 players that for sure they happily forget the visa in Australia before to come in the SAF in India to play versus India, Kuwait and Pakistan in Bangalore, so they happily before, and it was really unfair for us. It looked like for some of these players, national team is a kind of ticket, or like we can say it's a kind of opportunity to get exposed outside than to get more easy visa to go abroad. And this is sad, but we can see that it's reality. And any other person that says no like this, any other person that say don't have a like courage to say the reality, sometimes is no fair enough for our national team. We are serious person. Ananta, our captain, and many of them, like Anjan, Navyuk, right now we have only in this competition, we will have only 3 over 30. That is Navyuk, Roy-chan, and Kiran, if I don't mistake, only 3. The rest, they are very young. Many of them, they are 21, 20. So in Nepal, they are full of talent. We need only to give the great opportunity for them, and I believe they will perform as well. I can see, guys, it's not that we don't call Bimal the player who will not play, or we will play instead of Bimal. They will make like a big negative impact for us. Here in Nepal, there are all good players. The level of player is almost similar, with different quality, maybe some player with other quality, but important that with us they coming people that they have a very great motivation, the people that they come with us that they want to be with the national team, and player that they want improve our national team in another level. By the entire reason you said, do you feel any stress or pressure for the national team performance? No. I mean, stress is, pressure is always on me, on myself, because I'm like this, but each coach he have pressure, I mean, but not that I can see negative pressure on this. I saw the situation, and we need to face. It's not that I cry for this situation of national team. It's sometimes it's good because we can give a more opportunity to other people to other players to be in national team. जति
जति सोचेको थियो मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा एकदमै चाँडो एडप्ट भएको कोचको प्लान अनुसार चाँडो एडप्ट भएको देखेँ मैले प्लेयरहरू मेरो टिम होइन हाम्रो टिम सो रिजल्ट राम्रै आउँछ भन्ने आश छ योपालि नयाँ खेलाडीहरू नट ओन्ली एज अ टिममेट बट अल्सो एज अ टिम तपाईँको नयाँ खेलाडीहरू आउँदै गर्दा राम्रो पनि हुन्छ जस्तो लाग्छ मैले अघि पनि भनिहालेँ होइन मैले चाहिँ जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा एकदमै अलिकति राम्रै पोजिटिभ रिजल्टै पाएँ यङ प्लेयरहरूबाट होइन म्यानमार भनेको चाहिँ अलिकति स्ट्रङ टिमै मान्नुपर्छ स्पेसली हामी उनीहरूको होममा खेलिरहेछौँ होइन सो ट्रेनिङ गरे अनुसार चाहिँ नयाँ प्लेयरहरूले पनि जोस् चान्स पाएको खण्डमा चाहिँ राम्रै पर्फर्मेन्स दिनुहुन्छ भन्ने आशा छ कोचले चाहिँ एट्याकिङ अनि एउटा मोर गोल हेरिरहनु भएको छ तपाईँ चाहिँ एज अ डिफेन्सको लिडर चाहिँ कतिको प्रेसर हुन्छ जस्तो लाग्छ प्रेसर डिफेन्स भनेको अब रिक्स छ स्पेसली हामी अलिकति अहिले नयाँ कोचले सिकाएको नयाँ स्ट्राटेजीमा खेलिरहेछौँ होइन सो प्रेसर छ एट्याकिङ तपाईँले एट्याकिङ गर्न जाँदाखेरि चाहिँ डिफेन्स अपोनेन्टको एट्याकको पनि ख्याल गर्नुपर्छ होइन सो अलिकति हामी स्पेसली अलिकति माथि चढेर खेल्ने अहिले नयाँ उसमा खेलिरहेछौँ होइन सो च्यालेन्ज छ भनौँ न च्यालेन्ज छ तर यो सक्सेस भयो भने चाहिँ पोजिटिभ रिजल्ट आउँछ भन्ने आश छ जस्तै फुटबलमा मोर एट्याकिङ छ डिफेन्स भन्ने पनि एउटा छ हजुर कि अहिले नेपाली टिमले यही प्र्याक्टिस गरेका हो कि कस्तो यो यसरी म्यानमारसँग खेल्न यो प्र्याक्टिस कस्तो सजिलो हुन्छ तपाईँलाई के लाग्छ म्यानमारसँग खेल्न गाह्रो होला तर फ्युचर चाहिँ यो अहिलेको जुन स्ट्राटेजी छ यो स्ट्राटेजीले गयो भने चाहिँ अहिले म्यानमारसँग गेममा चाहिँ गाह्रो होला बट फ्युचर चाहिँ जस फ्युचरमा चाहिँ राम्रो हुन्छ भन्ने होला आश नेपाली अहिलेको प्लेयरको चाहिँ अहिलेको नयाँ आएको खेलाडीहरूको क्रस अनि स्ट्राइकहरू चाहिँ कस्तो देख्नु भएको जोस् अहिलेको यो अवधिमा अहिलेसम्मको ट्रेनिङमा चाहिँ मैले एकदमै राम्रो पाएको छु होइन मैले एक्सपेक्ट गरे अनुसार मैले अघि पनि भनिहालेँ मैले यति धेरै एक्सपेक्ट गरेको थिइनँ होइन सो अहिले एकदम राम्रो छ भनौँ थ्याङ्क यू